नमस्कार आज म घुम्दै कोरियाको राजधानी सौलको नजिकै रहेको एउटा प्रसिद्ध वनवाटिकामा आएको छु ऊ त्यहाँ पारी हेर्नुभयो भने साना साना रुखहरूले बनेको हरियाली वन बन र डाँडो देख्न सकिन्छ त्यो डाँडाको टुप्पोमा रमणीय बगैँचा पनि रहेको छ सुन्दा अचम्म लाग्न सक्छ त्यो डाँडो पुरै फोहोरको थुप्रोले निर्माण गरिएको कृत्रिम डाँडो हो आज हामी त्यही फोहरले निर्माण भएको कृत्रिम डाँडो अवलोकन गर्नेछौँ साथै फोहरको थुप्रोले कसरी यति रमणीय पहाड निर्माण हुन सक्यो त्यसको पृष्ठभूमिको बारेमा पनि जान्नेछौँ आदरणीय दर्शकवृन्द यो देखिएको हरियाली डाँडो सन् उन्नाइस सय सतहत्तर भन्दा अगाडि एउटा टापुको रूपमा थियो यहाँको बालुवामा काँस उम्रने गर्दथ्यो भने मलिलो र पाँगो माटोमा मानिसहरूले बदाम जुनेली मकै उत्पादन गर्दथे सन् उन्नाइस सय अठहत्तरदेखि कोरियामा औद्योगिक क्रान्तिको सुरुवात भयो त्यसपछि गाउँका सारा मानिसहरू रोजगारीको लागि राजधानी सौल पसे कल कारखाना र आबादी बढेसँगै सौलमा विभिन्न प्रकारको फोहर निस्कन थाल्यो प्रविधिको विकास नभइसकेको त्यो बेला फोहर व्यवस्थापनमा समस्या उत्पन्न भयो त्यसपछि नछुट्याइएको मिश्रित फोहर सबै यही टापुमा ल्याएर थुपार्न थालियो सन् उन्नाइस सय तिरानब्बेसम्म यो ठाउँमा फोहोर थुपार्दा सय मिटरका दुईवटा पहाड नै तयार भएका थिए फोहरबाट निस्केको तरल पदार्थले बिस्तारै वातावरण दूषित बन्न थाल्यो फोहर मिसिएको खोलाको पानी पिएर मानिसहरू झाडा पखालाले मर्न थाले त्यति मात्र नभएर ग्यास उत्पन्न भएर आगो लाग्न थाल्यो अनि बल्ल फोहर थुपार्न बन्द गरियो सन् उन्नाइस सय उनान्सयदेखि यसलाई पुनर्जीवित गराउने योजना बनाइयो अनि यो, यो फोहरको थुप्रोमा माटो ल्याएर पुर्न थालियो चुहिने तरल पदार्थलाई चारैतिर पाइप जडान गरी ट्याङ्कीमा जम्मा गरेर ग्यास उत्पादन गर्न थालियो अनि चारैतिर साना साना प्रजातिका रुखहरू रोपियो ढाँडाको मैदानमा चाहिँ पुरै यसरी काँस रोपियो साथै कुना कुनामा हावाका टर्बाइन खडा गरेर बिजुली उत्पादन गर्न थालियो त्यसपछि फोहरको डाँडो हरियालीमा परिणत हुन पुग्यो उत्पादन भएको ग्यास र बिजुली नजिकैको टोलमा सदुपयोग हुन थाल्यो यो डाँडोलाई आकाशे बगैँचा अर्थात् हानुल खोङन भनेर चिनिन्छ हार्दिक धन्यवाद हामी सबैको कल्याण होस् अबको हाम्रो नेपालको पुस्ता कोही पनि विदेशिन नपरोस्